नमस्कार साथीहरु, हजुरलाई भेट्छु नेपालको अर्को भिडियोमा स्वागत छ। आज हामी यस भिडियो अन्तर्गत रहेर जनावरहरुमा हुने ग्रामीण चक्रहरुको बारेमा अथवा स्ट्रस साइकलको बारेमा जान्ने छौं। तसर्थ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई सुरु गर्न भन्दा पहिले यस भिडियोलाई एक लाइक र च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनु होला। हामी किसान हौं, चाहे हामी भेटनेरियन डाक्टरहरु हौं, चाहे जो भए पनि हाम्रो लागि चाहिँ यो स्ट्रस साइकलको बारेमा जान्नु किन आवश्यकता छ त? स्ट्रस साइकल भनेको चाहिँ यस्तो समय हो जसमा चाहिँ हाम्रो गाई भैँसीहरूले चाहिँ जसमा चाहिँ ग्रामीण हुने, जसलाई रागो खोज्ने समय हो र यो समयमा चाहिँ उसले एउटा बर खोजिरहेको हुन्छ र यसको उपयुक्त समयमा हामीले बर लगाइदिन सक्यौं भने मात्रै त्यो ग्रामीण हुन सक्छ, हाम्रो गाई भैँसीहरू बेहुनी हुन सक्छ। नत्र यो समयलाई हामीले चिन्न सकेनौं र राम्रोसँग लगाउन सकेनौं भने हाम्रो गाई भैँसीहरू चाहिँ थारै रहन सक्छ, ग्रामीण नहुन सक्छ। त्यसकारणले पनि हामीहरूले यो स्ट्रस साइकलको बारेमा जान्नु अति नै आवश्यकता हुन्छ। र यो स्ट्रस साइकल भनेको चाहिँ के हो भन्नु पर्दाखेरि जसरी हाम्रो मानिसहरुमा चाहिँ महिनावारी अथवा मेन्सुरेसन साइकल भन्ने गरिन्छ, त्यस्तै गरेर जनावरहरुको केसमा चाहिँ हाम्रो स्ट्रस साइकल हुने गर्छ। र यो स्ट्रस साइकल जनावरहरुमा र स्पेशली गाई र भैँसीमा चाहिँ 21 दिनको हुने गर्छ। र यो 21 दिन भित्र पनि हाम्रो यसलाई डिफ्रेन्ट स्टेजहरुमा चाहिँ डिफ्रेन्ट फेजहरुमा बाँडिएको छ। र त्यसमध्ये चाहिँ हाम्रो फेजहरु भन्नु पर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा फोलिकुलर फेज आउँछ र त्यसपछि चाहिँ ल्युटियल फेज आउँछ। त्यस्तै गरेर स्टेजहरु भन्नु पर्दाखेरि प्रोएस्ट्रस स्टेज हुन्छ, त्यस्तै गरेर एस्ट्रस स्टेज हुन्छ, त्यस्तै गरेर मेट एस्ट्रस स्टेज हुन्छ, त्यस्तै गरेर हाम्रो डाइस्ट्रस अथवा एनेस्ट्रस स्टेज पनि आउँछ। र यो हाम्रो अगाडिपट्टिको फोलिकुलर फेजमा चाहिँ हाम्रो प्रोएस्ट्रस र एस्ट्रस आउने गर्छ भने पछाडिपट्टिको ल्युटियल फेजमा चाहिँ हाम्रो मेट एस्ट्रस र डाइस्ट्रस आउने गर्छ। र यो एस्ट्रसलाई चाहिँ हामीले चाहिँ हिट साइकल पनि भन्ने गरिन्छ। र यो हिट साइकल भनेको चाहिँ के हो भन्नु पर्दाखेरि जनावरहरूले चाहिँ आफूमाथि चाहिँ अर्को फिमेल जनावरहरूले चाहिँ मेल जनावरले आफूमाथि चाहिँ उक्लिन दिने यो टाइमलाई चाहिँ हामीले हिट पिरियड भन्ने गरिन्छ। र यसको अब हाम्रो डिफ्रेन्ट स्टेजहरुको बारे हामीले कुरा गरिसक्यौं र सबभन्दा सुरुमा हामीले कुरा गरौँ प्रोएस्ट्रस स्टेजको बारेमा। र यो प्रोएस्ट्रस स्टेज भनेको चाहिँ यस्तो समय हो जसमा चाहिँ गाई अथवा भैँसीमा प्रजनन अङ्गमा ओभरी भन्ने एउटा अङ्ग हुन्छ, जसमा चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्डबाट चाहिँ एफएसएच नामक एउटा हार्मोन रिलिज हुन्छ, जसले चाहिँ त्यहाँ चाहिँ ग्राफिन फोलिकल्सहरूलाई चाहिँ स्टिमुलेट गर्छ। र स्टिमुलेट गरिसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि एउटा एस्ट्रोजन नामक हार्मोनको उत्पादन हुन्छ। र त्यो एस्ट्रोजन नामक हार्मोनले जनावरहरुमा डिफ्रेन्ट चेन्जहरु लिएर आउँछ। जस्तै हाम्रो गाई भैँसीहरू रागो खोजिसकेपछि चाहिँ कराउने, बाहिरपट्टिको त्यसको उसमा भल्भाहरुमा अलिकति सुन्निने, त्यस्तै गरेर त्यसको दुधहरु टिट्सहरु चाहिँ अलिकति सोलन हुने, सुन्निने, त्यस्तै गरेर सुन्निने भन्दा पनि उसको थनहरु चाहिँ अलिकति मोटो हुने अथवा दोकाउने टाइपको, अनि पछि उसको चाहिँ बाहिरबाट चाहिँ भल्भाबाट केही सेक्रेसनहरु निस्किने, सेतो पदार्थहरु निस्किने, यो टाइपको हामीले सिम्पटम देख्न सक्छौं। त्यो चाहिँ हाम्रो प्रोएस्ट्रसको अन्तिमको समयमा चाहिँ त्यो हुने गर्छ। त्यस्तै गरेर त्यसपछि यो प्रोएस्ट्रस भनेको चाहिँ लगभग हाम्रो 3 दिनको हुने गर्छ। र त्यसपछि आउँछ हाम्रो एस्ट्रस स्टेज। र यो एस्ट्रस स्टेज भनेको चाहिँ यो स्टेज भनेको एकदम एक दिनको लगभग 12 देखि 24 घण्टाको चाहिँ हुने गर्छ। र यो एस्ट्रसको अन्तिम 12 घण्टापछि चाहिँ तब मात्रै हाम्रो ओभरीबाट ओभम रिलिज हुने गर्छ। र हामीले यो 12 घण्टा ओभरीबाट ओभम रिलिज भइसकेपछि मात्रै हामीले एआई गरे पनि त्यसपछि रागो लगाइदिए पनि त्यो समयमा लगाउनु पर्छ। त्यो समयमा भयो भने मात्रै हाम्रो स्पर्म र ओभम चाहिँ मिट हुन सक्छ, फ्युज हुन सक्छ, फर्टिलाइज हुन सक्छ, त्यसपछि मात्रै बच्चा रहन सक्छ। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यस्तै गरेर त्यसपछि आउँछ हाम्रो मेट एस्ट्रस नामक स्टेज। र यो मेट एस्ट्रस नामक स्टेजमा चाहिँ जुन ओभरीमा त्यो ओभम थियो, ओभम निस्किसकेपछि त्यहाँ रहेको एउटा पार्ट हुन्छ, त्यसलाई हामीले कर्पस ल्युटियम भनिन्छ। र त्यो कर्पस ल्युटियमबाट प्रोजेस्टेरोन नामक हार्मोनको चाहिँ सेक्रेसन हुन थाल्छ। र त्यो प्रोजेस्टेरोन नामक हार्मोनले चाहिँ अब त्यो पाठेघरमा गएर अब नयाँ ओभम र स्पर्म मिट भइसकेपछि त्यहाँ बच्चालाई बस्नका लागि चाहिँ एकदम फेभरेबल कन्डिसन, त्यसको लागि चाहिँ न्युट्रिसन दिने सबै चिजको चाहिँ त्यहाँ वातावरण चाहिँ प्रोजेस्टेरोन नामक हार्मोनले मिलाउने गर्छ। त्यसपछि आउँछ हाम्रो अर्को डाइस्ट्रस स्टेज। र डाइस्ट्रस स्टेज भनेको कस्तो भन्दाखेरि यदि हाम्रो स्पर्म र ओभम चाहिँ मिट भयो, फर्टिलाइज भइसक्यो भने चाहिँ त्यो कर्पस ल्युटियमले चाहिँ प्रोजेस्टेरोनलाई त्यो जति पनि जेस्टेसन पिरियड भनेको चाहिँ जति समयसम्म त्यो बच्चा पेटमा रहन्छ तबसम्म निस्किरहन्छ र त्यसलाई चाहिँ हेरिरहन्छ, त्यसलाई नोरिस गरिरहन्छ। यदि त्यो हुन सकेन भने चाहिँ हाम्रो डाइस्ट्रस स्टेजमा त्यो कर्पस ल्युटियम भन्ने नामक पनि एउटा एकदम त्यो खुम्चिँदै जान्छ, त्यो रिग्रेस हुँदै जान्छ र प्रोजेस्टेरोन नामक पनि हार्मोन पनि कम हुँदै जान्छ।
त्यो स्टेजलाई हामीले डाइस्ट्रस स्टेज भन्छौँ र यो डाइस्ट्रस स्टेज भनेको अलिकति लामो समय हुन्छ, लगभग हाम्रो 13 दिनको हुन्छ। त्यस्तै गरेर अगाडिको मेटिस्ट्रस स्टेज चाहिँ हाम्रो 3 देखि 4 दिनको हुने गर्छ र यदि यो यतापट्टिको डाइस्ट्रस स्टेज चाहिँ कोही हाम्रो सिजनल ब्रिडरहरू जस्तै भेडाहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि सिजनको समयमा हामीले चाहिँ त्यसलाई मेलसँग अथवा पुरुष अर्को भेडासँग मिलाउन सकेनौँ भने चाहिँ त्यो लामो समयसम्म चाहिँ डाइस्ट्रसमा हुन्छ, लामो समयसम्म फेरि त्यो हिटमा आउन सक्दैन हो। त्यो स्टेजलाई हामीले एनिस्ट्रस स्टेज भन्छौँ। यो पनि हामीले जान्नु अति पनि आवश्यक हुन्छ र आजको यस भिडियोमा रहेर मैले भनेको कुरा तपाईँले बुझिसक्नु भएको होला। यदि तपाईँलाई केही समस्या छ, केही बुझ्नु भएको छैन भने पनि तपाईँले कमेन्ट गर्नु होला र यस्तै हाम्रो रिप्रोडक्सनमा इन्भल्भ हुने, रिप्रोडक्सनमा सहयोग पुर्याउने हर्मोनहरू जस्तै एफएसएस, एलएच, त्यस्तै गरेर प्रोजेस्टेरोन, एस्ट्रोजेन, त्यस्तै गरेर जिएनआरएच, यस्तै विभिन्न किसिमका हर्मोनहरू हुने गर्छन् र यो हर्मोनहरूको बारेमा पनि हामीले अर्को भिडियो लिएर आउनेछौँ र तसर्थ यस भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र केही समस्या छ तपाईँहरूको गाई भैँसीहरूलाई केही समस्या छ भने पनि तल कमेन्ट गर्नु होला, हामीलाई जानकारी गराउनु होला। धन्यवाद।